But now breast cancer has been so common that now it is the most common cancer. So during puberty को टाइममा चाहिँ के हुन्छ भनेदेखि केटी मान्छेहरुमा चाहिँ हार्मोनल चेन्जेसहरु हुन्छ त्यसले गर्दाखेरि चाहिँ ब्रेस्ट इज वेल डेभलप्ड मेरो ब्रेस्टमा चाहिँ एउटा सानो गाँठो डल्लो जस्तो आयो भनेर धेरै जस्तो चाहिँ प्रेजेन्ट गर्नुहुन्छ पानीहरु बगिरहेछ या चाहिँ रगत मिसेको पानी जस्तो या रगतहरु बगिरहेछ भनेदेखि यो चाहिँ बेसिकली ब्रेस्ट क्यान्सरको सिम्पटम्सहरु हुन सक्छ सो देयर आर सर्टेन रिजन्स अब जुन बेला चाहिँ नोडहरु चाहिँ बढेर जान्छ इट मे बी इन्फेक्टिभ कम्पेयर गर्ने आफ्नो बोथ साइड अफ ब्रेस्टहरु कम्पेयर गर्ने शेप एन्ड साइज त विथ एज चेन्ज हुँदै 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 जाने पोइन्ट त सो सेपै चेन्ज मात्र भयो भने त कसैले पनि सायद थाहा पाउनुहुन्न होला इन केस महिनावारी सुकिसकेको छ भनेदेखि कुन एजमा गएर चाहिँ सुक्यो 40 to 45 मा चाहिँ के भन्छ भनेदेखि यु हेभ अ चोइस यु क्यान इफ यु वान्ट टु उहाँहरूको फ्यामिलीमा चाहिँ ब्रेस्ट क्यान्सरको हिस्ट्री छ कि छैन जस्तै प्रोस्टेट क्यान्सर लङ क्यान्सर पेन्क्रियाटिक क्यान्सर्सहरू बिकज देयर आर सम सिन्ड्रोम्स विच आर एसोसिएटेड विथ ब्रेस्ट क्यान्सर सो वन्स आई एम डन विथ दिस सो आई एडभाइज द पेसेन्ट फर सर्टन इन्भेस्टिगेसन्स द सेकेन्ड पार्ट Hello, namaste everyone. Welcome to the Good Health. Ma hu Nishma Choudhary and I am here on the set today to talk about breast cancer. यस कार्यक्रममा यहाँलाई थाहा नै छ हामी स्वास्थ्य सम्बन्धी विभिन्न टपिकहरु लिएर आउँछौं त्यसको कारणहरु जान्छौं त्यसलाई कसरी निको पार्न सकिन्छ भन्ने कुरा जान्छौं र हामीसँग सधैँ एक्सपर्ट्सहरु हुनुहुन्छ र आज हामीसँग चाहिँ हुनुहुन्छ कन्सल्टेन्ट ब्रेस्ट अन्कोसर्जन डाक्टर बनिरा कार्की उहाँ बीएनबी हस्पिटल र नर्विक हस्पिटलमा कार्यरत हुनुहुन्छ अहिले उहाँलाई कार्यक्रममा स्वागत गरौँ नमस्ते बनिरा जी नमस्ते निस्मा जी थ्यांक यू सो मच फर इन्भाइटिङ मी टु योर थ्यांक यू सो मच फर योर टाइम आई क्यान सो अन्डरस्ट्यान्ड अहिलेसम्म कुरा गरिसक्दा त मलाई थाहा पाइसकेँ डक्टर्सहरुको शेड्युल एकदमै प्याक हुन्छ भनेर हैन बट स्टिल आई एम अलवेज सो थ्याङ्कफुल द्याट देयर आर डक्टर्स हु मेक देयर टाइम एन्ड कम टु आवर शो सो थ्याङ्क यू सो मच एन्ड यु आर सो ब्युटिफुल थ्याङ्क यू सो मच फर द कम्प्लिमेन्ट So she's definitely one of the good-looking doctors that we've had on our set. One of them. There are other 2-3 of them who were like, wow, breathtaking. So yeah, I mean, all these apart, we're just trying to create light moment. But as a topic, because it's एकदमै serious था. डेफिनेटली अहिलेको समयमा विगतको आई थिङ्क पछिल्लो 4-5 वर्षदेखि भनौँ हाम्रो सामाजिक सञ्जालले गर्दा हो कि अथवा अरू सञ्चार माध्यमबाट हो कि ब्रेस्ट क्यान्सरको अवेरनेस चाहिँ अलिक बढ्दो छ होइन जसको कारणले चाहिँ यो सिरियस टपिक हो भन्ने कुरा त हामी सबैले थाहा नै पाइसक्यौँ आई थिङ्क दिस इज द सेकेन्ड बिगेस्ट क्यान्सर कमन क्यान्सर सिन इन नेपाल इफ आइ एम नट रङ यस एक्चुअली I would say worldwide हेर्ने भनेदेखि चाहिँ जुन अहिलेको लेटेस्ट 2020 को डेटा छ ग्लोबली हेर्ने भनेदेखि चाहिँ नाउ ब्रेस्ट क्यान्सर इज द मोस्ट कमनेस्ट क्यान्सर मोस्ट कमन सो यो लास्ट इयरको डेटा बिफोर द्याट इट वाज द लङ क्यान्सर विच वाज द कमनेस्ट सिन्स डिकेड्स बट नाउ ब्रेस्ट क्यान्सर हेज बिन सो कमन द्याट नाउ इट इज द मोस्ट कमन क्यान्सर एन्ड इन कन्टेक्स्ट टु नेपाल जुन ग्लोबोकनले प्रोभाइड गरेको डेटा छ हाम्रो 2020 को त्यो अनुसार चाहिँ इन फिमेल्स breast cancer is the second most common cancer and these were only the data that was given from the Kathmandu Valley, Siraha, Mohdari and few places but still data from many parts of the Nepal are missing so I would say there must be many more cases than recorded. Of course नेपालको हेल्थ केयर सिस्टमै यस्तो छ होइन हामीले डेटा लियौँ भने पनि इट्स सो काठमाडौँ सेन्ट्रिक और से ओन्ली इन द फ्यु पार्ट्स होइन सायद देशभरि हेऱ्यौँ भने सायद डाटा अलिक फरक पनि हुनसक्छ होला सो आई थिङ्क लेट्स मुभ अहेड विथ वाट इज ब्रेस्ट क्यान्सर अलिकति हामीलाई चाहिँ एक्सप्लेन गरिदिनुहोस् यहाँले ब्रेस्ट क्यान्सर भनेको चाहिँ बेसिकली ब्रेस्टमा चाहिँ जुन एबनर्मल सेल्सहरू चाहिँ एकदम धेरै मात्रामा नै ग्रो गरेर चाहिँ ठाउँ ठाउँमा चाहिँ जम्मा भएर एउटा ट्युमरको जस्तो रूप लियो भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ ब्रेस्ट क्यान्सर भन्छौँ अनि ब्रेस्ट क्यान्सर चाहिँ यो दुधको नलीमा या चाहिँ जुन त्यहाँ ग्ल्यान्ड्सहरू लोब्युल्सहरू हुन्छ त्यहाँ गएर पनि ट्युमरहरू चाहिँ बस्न सक्छ हजुर हामीले अब ब्रेस्ट भनेको के हो अथवा स्तन भनेको के हो मा पनि जानुपर्छ जस्तो लाग्यो किनभने हामीले यसो बाहिरबाट हेर्दा विशेष रूपमा हामीलाई त झन् महिलाको मात्रै स्तन छ जस्तो लाग्छ नि त होइन ब्रेस्ट भनेको चाहिँ खालि बाहिरबाट देखिने मात्रै हो जस्तो लाग्छ बट आइ एम भेरी स्योर द्याट देयर इज अ एन्टायर बडी पार्ट विच इज इन साइड जसले गर्दाखेरि पनि फङ्सनिङ हुन्छ होला सो अलिकति हामीलाई ब्रेस्टको बारेमा पनि एक्सप्लेन गरिदिनुहोस् वाट इज द ब्रेस्ट पार्ट इन अ ह्युमन बडी ब्रेस्ट इज बेसिकली when a child is born every child has a small portion of the breast tissue that is which we call the breast bud
सो ड्युरिङ प्युबर्टीको टाइममा चाहिँ के हुन्छ भनेदेखि केटी मान्छेहरूमा चाहिँ हर्मोनल चेन्जेसहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ ब्रेस्ट इज वेल डेभलप्ड। तर केटा मान्छेहरूमा चाहिँ अब फिमेल टाइप अफ हर्मोन्स नहुने हुनाले ब्रेस्ट डेभलप हुँदैन, बट देयर इज अलवेज द्याट स्क्यान्टी अमाउन्ट अफ ब्रेस्ट टिस्यू इज अलवेज देयर। एन्ड ब्रेस्ट बेसिकली कन्सिस्ट अफ एउटा त फ्याट होइन, जुन हामीले यो बोसो भन्छ नि फ्याट, अर्को भनेको चाहिँ फाइब्रस पार्ट हुन्छ। जति यङ फिमेल्सहरू हुन्छ उनीहरूमा चाहिँ फाइब्रस पार्ट बढी हुन्छ, अनि जति ओल्ड एज हुँदै गयो होइन, पोस्ट मेनोपजल भएपछि चाहिँ त्यो एजको वुमनहरूमा चाहिँ फ्याटी पार्ट चाहिँ बढी हुन्छ, फाइब्रस पार्ट चाहिँ कम हुन्छ। त्यही भएर ओल्ड एजको ब्रेस्टहरू हेर्ने भने इट्स मोर स्यागी होइन। सो द्याट इज द रिजन। एन्ड ब्रेस्ट अल्सो कन्सिस्ट अफ निप्पल एन्ड विच हेज अ कनेक्टिङ डक्ट, अनि त्यसको तलपट्टि चाहिँ ग्ल्यान्ड्सहरू हुन्छ वेयर द मिल्क्स आर रिटेन। सो दिज आर अल द इम्पोर्टेन्ट कम्पोनेन्ट्स अफ द ब्रेस्ट। Okay, I think this was a very informative. I've always wondered why with age any women and their breast becomes saggy. Okay. So it is because one, they only have fat, and then it's not fibrous as young women. Yeah. Okay, so I hope that's not very alarming, or that's not something to be scared of. No, that is nothing to be scared of. That is a normal entity, and it's mostly with the breastfeeding and lactation that the breast also becomes more saggy. Okay, so what are the symptoms of breast cancer? Breast cancer हुँदाखेरि चाहिँ के हुन्छ एउटा महिलामा? जेनरली ब्रेस्ट क्यान्सर हुँदाखेरि चाहिँ एउटा सानो युजुअल प्रेजेन्टेसन चाहिँ के हुन्छ भनेदेखि मेरो ब्रेस्टमा चाहिँ एउटा सानो गाँठो डल्लो जस्तो आयो भनेर धेरै जस्तो चाहिँ प्रेजेन्ट गर्नुहुन्छ, र त्यो बाहेक चाहिँ जुन ब्रेस्टको माथिको छाला हुन्छ नि त्यसमा चाहिँ अलिकति रातोपना आयो, त्यसमा चाहिँ स्केल्सहरू भनेको यो पाप्राहरू जस्तो निस्क्यो होइन, अथवा चाहिँ त्यहाँको छाला चाहिँ मोटो भएर गयो, अनि त्यसमा चाहिँ सानो सानो डिम्पलहरू जस्तो सुन्तलाको बोक्रा जस्तो फिचरहरू चाहिँ ब्रेस्टको स्किनमा देखा पर्यो, या चाहिँ निप्पल अर्को पार्ट भनेको निप्पल चाहिँ भित्रपट्टि गयो होइन, किनभने ट्युमरले गर्दाखेरि चाहिँ निप्पल चाहिँ भित्रपट्टि तान्यो, अथवा चाहिँ निप्पलबाट चाहिँ स्पोन्टेनियसली चाहिँ पानीहरू बगिरहेछ, या चाहिँ रगत मिसेको पानी जस्तो या रगतहरू बगिरहेछ भनेदेखि यो चाहिँ बेसिकली ब्रेस्ट क्यान्सरको सिम्पटम्सहरू हुनसक्छ। र त्यो बाहेक सेकेन्ड पार्ट भनेको चाहिँ ब्रेस्ट इज अलवेज रिलेटेड टु दि एक्जिला एन्ड दि सराउन्डिङ नेक एरिया एज वेल। त्यही भएर चाहिँ sometimes patient can also present with a nodule or node in the armpit, यो काखीमा है, या चाहिँ घाँटीको वरिपरि पनि सानो नोड्सहरू लिएर प्रेजेन्ट गर्न सक्नुहुन्छ। ओके, भनेपछि सो द जुन हाम्रो ब्रेस्टमा मात्रै नभएर चाहिँ यसले चाहिँ आर्मपिटदेखि लिएर घाँटीको एरियामा नोड्युल्सहरू बन्यो भने पनि यो अलिकति अलार्मिङ हुन सक्छ। दिज आर अलार्मिङ सिम्पटम्स अफ ब्रेस्ट क्यान्सर। बट यो नोड्युल्सहरू आउँदाखेरि चाहिँ इज इट लाइक कतिसम्म चाहिँ रहन्छ त, यो जस्तै लामो समयसम्म रहन्छ कि आउने जाने भइरहन्छ कि अर भेरिएन्ट हुन्छ कि यसको? Nodes, these are basically lymph nodes. Lymph nodes भनेको all of us have it in our body, in the axilla, in the surrounding your neck को एरियामा हुन्छ। जस्तै हामीलाई रुगाखोकी सामान्य लाग्दाखेरि पनि हामीले नोट गरेको होला घाँटीको यहाँनिरको होइन, या गालानिरको सानो नोड्सहरू कहिले कहिले अलिकति ठुलो भइरहेको हुन्छ। सो देयर आर सर्टन रिजन्स जुन बेला चाहिँ नोडहरू चाहिँ बढेर जान्छ। इट मे बी इन्फेक्टिभ होइन, कुनै बेला चाहिँ भाइरल इन्फेक्सन्सहरूले मात्र पनि भएर हुन्छ, या कुनै ब्याक्टेरियल अब घाउहरू भयो पाक्यो त्यो कारणले गर्दाखेरि पनि नोड्सहरूमा चाहिँ यो नोड्सहरू चाहिँ ठुलो हुनसक्छ। अदरवाइज अदर रिजन इज द क्यान्सर। सो ब्रेस्ट क्यान्सरमा चाहिँ के हुन्छ भनेदेखि बेसिकली ब्रेस्ट क्यान्सरबाट लिम्फेटिक च्यानल्सहरू भन्छ हामीले, त्यो चाहिँ ब्रेस्टबाट इट गोज टु द एक्जिला, यो आर्मपिटमा। सो द्याट्स वाइ दिज आर द फर्स्ट नोड्स द्याट आर लाइकली टु बी इन्भल्भड वेन देयर इज अ ब्रेस्ट क्यान्सर। सो द्याट इज एन अलार्मिङ साइन। ओके, अब यहाँले एक दुईवटा अझै कुराहरू भन्नुभयो, जस्तै ब्रेस्टमा हामीले फोका जस्तो देख्यौँ भने होइन, एउटा निप्पलभित्र गयो भने भन्नुभयो, विच इज अ भेरी निप्पलभित्र जानु इज अ भेरी रेयर काइन्ड अफ थिङ, सायद अरू केही हुँदा पनि हुँदैन होला, तर ब्रेस्टमा पिम्पल्स आउने अथवा फोकाहरू आउने त अलिकति कमनै पनि छ नि त होइन। सो इज देयर अ डिफरेन्स बिट्विन द नर्मल एक्ने एन्ड पिम्पल्स द्याट वी जेनरली सी अन आवर स्किन, त्यसमा केही फरक छ कि त्यसलाई कसरी छुट्याउन सकिन्छ? यस, जेनरली ब्रेस्टमा जुन अब नोड्युल्सहरू छ, अब ब्रेस्ट लम्प जुन क्यान्सरस टाइपको छ त्यो चाहिँ द्याट मोस्टली रिमेन्स विदिन द ब्रेस्ट, अनि अलिकति एडभान्स भएपछि बल्ल माथितिर स्किनहरू इन्भल्भ पर्छ।
तर जुन स्किन लिजन्सहरू भन्छ नि हामीले यो पिम्पल एक्नी अर्को चाहिँ कमनली हुने भनेको चाहिँ सेबेसियस सिस्ट भन्छ जुन चाहिँ यो स्किनमा पाउँछौँ होइन सो द्याट इज अल्सो कमनली सिन इन ब्रेस्ट त्यो चाहिँ मोस्टली ओभरलाइङ स्किनमै हुन्छ रादर देन इनसाइड इन्टु द ब्रेस्ट टिस्यू सो दिस इज हाउ वी क्यान डिफ्रेन्सिएट Okay, that's how we can differentiate between the regular acne and pimples and the one that can show us that we have breast cancer. Yes. अर्को चाहिँ आई थिङ्क कमनली मैले बच्चाबेलादेखि पनि सुनिराखेकै हो अलिकति साह्रो भयो भने अलिकति डल्लो जस्तो फिल भयो भने चाहिँ ब्रेस्ट क्यान्सर हुनसक्छ भनेर अनि वाट आई इभेन्चुली रियलाइज वाज एन्ड देन आई अल्सो स्टार्टेड लाइक हुन्छ नि फिलिङ माइसेल्फ होइन तर कस्तो भन्दाखेरि at one point it is always alikati firm nahi huncha ni ta breast bhaneko it's not like a very it's not as soft as people think it's all the time right at one point once you start feeling it will get very firm so kasari chai afulai self diagnose garna sakincha especially with this one yo alikati dallo jasto mahsus bhayo bhane saro jasto mahsus bhayo bhane chai kasari kun range samma thaha pauna sakincha athwa is there a better way of knowing well basically हामीले चाहिँ अब क्लिनिकली एउटा त क्लिनिकली भनेको चाहिँ डक्टरद्वारा तर बिफोर द्याट सेल्फ डायग्नोसिस चाहिँ हामीले कसरी गर्छौँ भनेदेखि वी रेकमेन्ड डुइङ अ ब्रेस्ट सेल्फ एक्जामिनेसन एभ्री मन्थली त्यो चाहिँ महिनाको एकपटक ऐना अगाडि उभिने या चाहिँ सावरमा पनि हुन्छ होइन इभन इन द सावर इट्स इजी टु फिल अर लाइङ पोजिसनमा पनि गर्न मिल्छ र उभिएर कम्पेयर गर्ने आफ्नो बोथ साइड अफ ब्रेस्टहरू कम्पेयर गर्ने एन्ड देन त्यहाँ चाहिँ दुईवटा ब्रेस्टमा चाहिँ केही अलिकति डिफर्म छ कि होइन साइजमा शेपमा केही चेन्जहरू आएको छ कि त्योहरू हेर्ने त्यो पछि चाहिँ अनि फिल गर्ने विथ यो राइट ह्यान्ड यु क्यान प्याल्पेट द लेफ्ट ब्रेस्ट अनि ब्रेस्टलाई चाहिँ बाहिरबाट भित्रतिर निप्पलसम्म चाहिँ अल अराउन्ड सर्कुलर प्याटर्नमा ब्रेस्टलाई चाहिँ प्याल्पेट गरेर हेर्ने र त्यो बाहेक चाहिँ सेकेन्ड पार्ट भनेको चाहिँ एज आई सेड एक्जेला होइन आर्मपिट काखीमा पनि केही गाँठो गिर्खाहरू छ कि भनेर त्यसलाई फिल गर्ने एन्ड थर्ड थिङ इज वी सुड नेभर फर्गेट टु प्याल्पेट द एरिया अराउन्ड द कलर बोन यहाँनिरको नोट्सहरू हुनसक्छ समटाइम्स जस्ट अराउन्ड द कलर बोन वी सुड प्याल्पेट द्याट एरिया अनि बोथ साइड्सको प्याल्पेट गर्ने सो वेन यु प्याल्पेट मन्थली होइन मन्थली हामीले एक्जामिनेसन गर्दाखेरि चाहिँ कस्तो हुन्छ नि यु विल नो हाउ your breast looks and feel like. So whenever there is a certain abnormality in while doing an examination, then at least you can differentiate. So if you find anything abnormal, then you can just visit a clinician. Yeah, shape and size भन्नु भयो हैन जस्तै अब as a woman myself and जस्तै अहिले पनि यहाँले भन्नु भयो with age fiber कम हुँदै जान्छ, there's more fat and then the breast goes becomes more saggy. Also I think like the way we sit and everything has an impact on the breast if I'm not wrong. हुन्छ हैन त? Yeah, it has. हैन so कस्तो भन्दाखेरि अब breast को shape and size त with age change हुँदै जाने भयो नि त. So shape रे change मात्र भयो भने त कसैले पनि सायद थाहा पाउनु हुन्न होला. No, generally त्यसरी होइन तर disparity. Suppose there is a उभिएर हेर्दाखेरि चाहिँ if there is a lump, it will be slightly pulled. So त्यसले गर्दाखेरि चाहिँ अलिकति र लम्पले गर्दाखेरि चाहिँ शेपमा अलिकति चेन्ज आएको छ कि only that is the only thing that you can see if there is some difference. So that's why if you do monthly examination, then at least you can find some difference. Okay, पहिला यस्तो थिएन अहिले चाहिँ अलिकति फरक हो कि भने जस्तो, and in that way you can visit a doctor. Okay, यानी doctor you can visit a doctor भनिहाल्नु भयो त्यो. I was about to ask, what is the best age to go to the doctor as a woman to get yourself diagnosed, actually check गर्नको लागि चाहिँ? So basically, you say as per the American Cancer Society, Oncology Society अनुसारको चाहिँ this is the latest recommendation. So what they say is every female has to get themselves assessed once by the age of 25 years. 25 years. So that is basically to find out how much risk do you have in regard to breast cancer. So there are two categories. एउटा चाहिँ average risk group भयो, अर्को चाहिँ high risk group भन्छ है. So you have to know which category you fall into, either average risk or high risk. So if you fall into the high risk, then the criteria is different. Your screening starts from the age of 25 or 35 depending on your status. And if you fall into the average category, with which generally the entire population is, so average risk group is 40 years. Once the female is 40 years, then you have to start screening. So for that 40 to 45 ma चाहिँ के भन्छ भनेदेखि you have a choice. You can if you want to. तर 45 पछि चाहिँ you should, at least up to the age of 55 years, you should do every year a mammography.
And after the age of 55 years, if you're clean, then हरेक 2 वर्षमा 2 yearsमा चाहिँ mammography गर्ने till the age of 75 years at least. अब यहाँले म्यामोग्राफी भनि नै हाल्नुभयो. अब स्तन चाहिँ यस्तो अब शरीरको अङ्ग भयो होइन, महिलाहरू सबैजना त्यति धेरै कम्फर्टेबल हुनुहुन्न देखाउनको लागि अथवा डक्टरकोमा गएर चाहिँ अब मलाई नै मजाले पनि याद छ कि जब हाम्रो आन्टीहरूसँग हामीले कुरा गरेका थियौँ अनि वी आर भेरी डिफ्रेन्ट लट अफ generation who are more comfortable talking about these kind of things. Say हुन्छ नि अब यो गर्नुपर्छ स्वास्थ्यको लागि हो भनेपछि गर्नुपर्छ भन्ने किसिमको कन्भर्सेसन ल्याउँदा चाहिँ गएर छमाउनु त त्यहाँ भन्ने किसिमको कुराहरू भएको थियो कि. एन्ड आई बी भेरी अनेस्ट अबाउट दिस. आई रियली वान्ट पिपल टु नो यस्तो यस्तो कन्भर्सेसन चाहिँ हुन्छ. मैले मेरै घरमा सुने हाम्रो आन्टीहरूबाट होइन. त्यसले गर्दाखेरि कम्फर्ट धेरै हुँदैन. अनि अर्को चाहिँ कस्तो भन्दाखेरि उहाँहरूलाई चाहिँ अब डक्टरहरूलाई लगेर चाहिँ आफ्नो स्तन देखाउने भनेपछि ठुलो कुरो हुँदो रहेछ. अझ न उहाँहरूलाई म्यामोग्राफी हुन्छ भन्ने किसिमको थाहा पनि छैन होइन. त्यस कारण आई रियली रिक्वेस्ट यु टु टेल अस कस्तो चाहिँ हुन्छ यो डायग्नोसिस प्रोसेस होइन. अनि त्यसपछि चाहिँ म्यामोग्राफीमा चाहिँ के हुन्छ. महिला भएर म आएँ होइन अनि मैले चाहिँ मलाई चेक गर्नु छ स्क्रिनिङ गर्दाखेरि चाहिँ सुरुमा यहाँले के गर्नुहुन्छ अनि वाट आर द अदर प्रोसेस द्याट गोज इन. मलाई अलिकति डिटेलमा भनिदिनुहोस् न. ओके कुनै पनि बिरामी स्पेसली मका चाहिँ अब स्क्रिनिङ पर्पसले आउनुभयो या चाहिँ ब्रेस्टमा केही सानो लम्प छ केही छ भनेर आउनुभयो भनेदेखि what I do is first of all I go into the history होइन. हिस्ट्रीमा चाहिँ स्पेसली I try to assess the risk of the patient. अघि भने जस्तै होइन एभरेज रिस्कमा पढ्नुहुन्छ कि हाई रिस्कमा पढ्नुहुन्छ होइन. सो फर द्याट आई बेसिकली स्टार्ट विथ द marital status of the woman because there are many things linked to breast cancer. So if the female is married, if she has had a child, and if she has had a child, then kati age ma चाहिँ first child deliver गर्नु भयो because that is also important. And when did she had a first menstrual period? Okay, अनि in case महिनावारी सुकिसकेको छ भनेदेखि कुन एजमा गएर चाहिँ सुक्यो. अनि कतिजना बच्चाहरू छ र बच्चाहरूलाई चाहिँ आफ्नो लाइफ टाइममा चाहिँ ब्रेस्ट फिड गराउनु भएको छ कि छैन. So these are all important things. Besides that, another most important thing is उहाँहरूको फ्यामिलीमा चाहिँ ब्रेस्ट क्यान्सरको हिस्ट्री छ कि छैन. स्पेसली ब्रेस्ट क्यान्सर आमालाई हजुरआमालाई सानो आमाहरूलाई या चाहिँ फादरको साइडमा पनि अब फुपूहरूलाई होइन या चाहिँ आफ्नो कजनहरूमा छ कि फर्स्ट डिग्री रिलेटिभ्स भन्छ हामीले होइन कजनहरूमा पनि फ्यामिली हिस्ट्री अफ ब्रेस्ट क्यान्सर छ कि. Or next important thing is ovarian cancer because these are linked. अनि त्यो बाहेक चाहिँ कहिले कहिले जेनेटिक्स म्युटेटेड पनि हुन्छ. सो त्यसमा चाहिँ फ्यामिलीमा चाहिँ मल्टिपल मेम्बर्सहरूलाई चाहिँ डिफ्रेन्ट काइन्ड अफ क्यान्सर छ कि जस्तै प्रोस्टेट क्यान्सर लङ क्यान्सर पेन्ट्रियाटिक क्यान्सर्सहरू बिकज देयर आर सम सिन्ड्रोम्स विच आर एसोसिएटेड विथ ब्रेस्ट क्यान्सर. सो दिज हिस्ट्रिज आर भेरी इम्पोर्टेन्ट. अनि पहिला चाहिँ बायोप्सीहरू भएको छ कि ब्रेस्टबाट या रेडिएसन पाउनु भएको छ कि या कसैले चाहिँ लामो समयदेखि हर्मोनल थेरेपीहरूमा चाहिँ हुनुहुन्छ कि. सो दिस इज हाउ आई एसेस द रिस्क. ओके सो विच क्याटेगोरी द पेसेन्ट फल्स इन्टु. So after that comes the clinical examination which is very important होइन. अघि भने जस्तै गरेर I examine the breast. पेसेन्टलाई चाहिँ एउटा पहिला सुतेको पोजिसनमा I examine the breast, nipple and then I also examine the sitting position. बसेर पनि फेरि म फेरि एक्जामिन गर्छु so that I don't miss. त्यसमा चाहिँ ब्रेस्ट अनि यो काखी एक्जिला एन्ड देन दि यो कलर बोन वरिपरिको जुन केही नोट्सहरू छ कि भनेर. So once I'm done with this, so I advise the patient for certain investigations, the second part. So young patient ma चाहिँ generally below the age of 40 years, we generally recommend ultrasound of the breast. किनभनेदेखि चाहिँ अघि मैले भने जस्तै यङ ब्रेस्टहरूमा चाहिँ फाइब्रस पार्ट धेरै हुन्छ. त्यसले गर्दाखेरि म्यामोग्राफी गराउँदाखेरि चाहिँ त्यति राम्रो देखिँदैन. सबै त्यो डेन्स ब्रेस्ट भएको हुनाले सेतो देख्छ वाइट देख्छ इन सिम्पल टर्म. सो द्याट्स वाइ वी डोन्ट युजली रेकमेन्ड म्यामोग्राफी बिफोर द एज अफ 40 years. सो आफ्टर द एज अफ 40 years होइन कोही चाहिँ 40 वर्ष पछिको फिमेलहरू हुनुहुन्छ भनेदेखि चाहिँ वी रेकमेन्ड म्यामोग्राफी. त्यसमा चाहिँ अनि ट्युमरहरू चाहिँ राम्रोसँग आउटलाइन हुन्छ. तर 40 years पछि पनि कसैको चाहिँ स्टिल त्यो डेन्स फाइब्रस पार्ट बढी छ भनेदेखि त्यो चाहिँ अलिकति अब्स्क्योर हुन्छ. सो इन द्याट केस अगेन वी मे कम्बाइन इट विथ अल्ट्रासाउन्ड. सो समटाइम्स पेसेन्ट कम होइन मेरो किन म्यामोग्राफी नगर्मा म्यामोग्राफी गराउनुहोस् भन्छ होइन. तर इट्स नट द्याट लाइक म्यामोग्राफी इज रेकमेन्डेड फर एभ्री वान. There is always a difference in doing the investigations in different people.
So this is how I proceed. And mammography या अल्ट्रासाउन्डमा चाहिँ सपोज पेसेन्ट आउनु भयो अनि त्यसमा केही फाइन्डिङहरू देख्यो भनेदेखि चाहिँ अकर्डिङ टु द्याट आई एडभाइज फर बायोप्सी or cytology, whatever is the need. So according to that, so I decide what to do. So भनेपछि यङ्गर हुनुहुन्छ भने चाहिँ अल्ट्रासाउन्ड रेकमेन्ड गर्नुहुन्छ यहाँले, अलिकति एज हुनुहुन्छ भने चाहिँ म्यामोग्राफी गर्नुहुन्छ, तर जुन माध्यमबाट गरे पनि थाहा पाउनु त हो नि, बेसिकली थाहा पाउनु हो। अनि पक्कै पनि अब डक्टरले अल्ट्रासाउन्ड गर्नु भनेर भन्नुभएको छ भने त केही कारणै होला भन्ने पनि बुझ्नु पर्यो। मैले चाहिँ हाम्रो नेपालमा अब यति डक्टरहरूसँग भेटिसकेँ, बोलिसकेँ होइन, मेरो घरमा पनि हुनुहुन्छ, जसको कारणले चाहिँ मैले के थाहा पाएँ अनि आफू पनि एज अ पेसेन्ट जाँदाखेरि वरिपरि यसो ट्रेन्ड हेर्दाखेरि कस्तो बुझेको छु। एन्ड आई अलवेज टक अबाउट दिस इन एभ्री एपिसोड। डक्टर्सहरूले त्यति सिरियसली लिँदैन कि उहाँहरूले किन गर्नुभएको छ भन्ने कुरा चाहिँ हामीले यति डाउट गर्छौँ जस्तो लाग्छ। अनि आई डोन्ट नो इफ इट इज बिकज द हेल्थ केयर सिस्टम, मेबी द डक्टर्स द्याट वी ह्याड, मेबी द ह्युमन रिसोर्स द्याट वी ह्याड, उहाँहरू चाहिँ पहिला के त्यति केपेबल हुनुहुन्थेन कि हामीले धेरै गल्तीहरू देख्यौँ कि अहिलेको समयमा त म राम्रै देख्छु, हाम्रो केपेबल डक्टर्सहरूले देख्छु न, पहिला त्यस्तो हुनुहुन्थ्यो, त्यसले गर्दा त्यो अविश्वास चाहिँ बढ्दै गएको हो कि के हो? What I feel is actually, you know what, little knowledge is dangerous. Because there are so many things, you know, I say आजकल के छ भनेदेखि media, Google, you know, every that's too much knowledge then, doctor. Too much of knowledge, but complete knowledge पनि हुँदैन, you know. So people start questioning and this and that and multiple things, you know. So that is the thing. I think too much of information, you know, तर not a complete information. Of course. So that basically makes it difficult for us also sometimes. That's what I felt. I've always realized, अनि यो एपिसोडमा चाहिँ यो भन्नै चाहन्छु म यो कुरा विशेष रूपमा, किनभने यो एकदम इम्पोर्टेन्ट टपिक रहेको छ नि त। सबै कुरा उहाँले भने जस्तो सरल हुँदैन, जस्तो सिधा उहाँले अहिले भन्नुभयो म यस्तो गर्छु भनेर, तर त्योभन्दा अगाडि उहाँले धेरै कुरा बताउनुभयो। म हिस्ट्री हेर्छु अथवा म यहाँहरूको अरू कुनै शारीरिक समस्या छ कि त्यो हेर्छु, पहिलाको रिपोर्ट्सहरू हेर्छु, यहाँले कुनै मेडिसिन खाइरहनु भएको छ कि छैन त्यो हेर्छु, यताउति भन्नुभयो नि त। यसको अर्थ के हो भन्दाखेरि डक्टरले केही कुरा जाँच्दाखेरि चाहिँ चौतर्फी जाँच गर्नुहुन्छ भन्ने कुरा चाहिँ होइन, लाइक देयर आर डिफ्रेन्ट डाइमेन्सन्स अफ चेकिङ द्याट यू डु, त्यसपछि बल्ल चाहिँ यहाँले चाहिँ हो कि होइन भन्ने कुरा चाहिँ निकाल्न खोज्नुहुन्छ। तर हाम्रो नेपालमा चाहिँ अब 4वटा एक्सरे गरायो भनेर चाहिँ रिसाइहाल्नुहुन्छ, उहाँहरूले चाहिँ पैसा खान खोजेको होइन। अफकोर्स लाइक एट द एन्ड अफ द डे इट्स अ बिजनेस, बट इट्स अ हेल्थसँग रिलेटेड उसो हो नि त, त्यही भएर चाहिँ अलिकति हुन्छ कि जस्तो लाग्छ। बट द्याट्स समथिङ अ भेरी डिफ्रेन्ट टपिक द्याट आई जेनरली अलवेज कम अप विथ इन अल माई एपिसोड्स होइन। अब यहाँले डायग्नोसिसको कुरा गरिहाल्नु भयो, अहिले त अब नेपालमा आई थिङ्क आई क्यान काउन्ट अ फ्यू क्यान्सर स्पेसिफिक हस्पिटल्स, यहाँ आफू पनि ब्रेस्ट अन्कोसर्जन भइहाल्नु भयो होइन, भनेपछि यहाँ एक्सपर्ट हुनुहुन्छ यो क्षेत्रमा। अफकोर्स ह्युमन रिसोर्स बढिरहेको छ भन्ने सोचौँ होइन, हस्पिटल्सहरू पनि बढ्दो छ, तर पनि अझै पनि कस्तो छ भन्दाखेरि नेपालमा ट्रिटमेन्ट पोसिबल छ कि छैन, क्यान्सर यहीँ निको पार्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह छ। अनि अविश्वास त छँदै नै छ, यो एउटा छुट्टै भइहाल्यो। सो इज ट्रिटमेन्ट अफ क्यान्सर, ब्रेस्ट क्यान्सर, अहिलेलाई ब्रेस्टको मात्रै गरौँ होइन, ब्रेस्ट क्यान्सर पोसिबल इन नेपाल? Yes, definitely. I would say treatment of breast cancer is possible in Nepal. पहिलादेखिको ट्रेन्ड के छ भनेदेखि नेपालमा चाहिँ फर्स्ट थिङ what I realize is, you know what, like people come to us with all those symptoms, as I said, you know, it takes time to diagnose, you know, patient as आएर भोलि नै diagnose हुँदैन, because you have to do ultrasound, mammography, biopsies and multiple things, so it takes 1 to 2 weeks. And त्यसमा पनि के आयो भनेदेखि further whole body scanहरू गर्नुपर्ने पनि हुनसक्छ, sometimes we have to do the metastasis workup पनि गर्नुपर्ने हुनसक्छ, फैलेको छ कि छैन। सो यो गर्दाखेरि नै 1-2 weeks त्यसमा जान्छ। सो what people think is यहाँ त खालि टाइम मात्र लाउँछ होइन, यति टाइम भइसक्यो, अहिलेसम्म ट्रिटमेन्ट के पनि गरेको छैन, तर त्यस्तो होइन। This all is a part of a treatment. So patient, what they do after that, they go to India, you know. That's the trend. So India ma jada ke huncha, everything is in front, everything is done, you know, you are diagnosed, okay हुन्छ, we'll put you on the list for the coming week or tomorrow or whatever. त्यहाँ त जाने बित्तिकै कति चाँडो होइन आरामसँग मेरो चाहिँ ट्रिटमेन्ट भयो, आधा पानी त भइसक्यो। बिकज द मेन पार्ट त्यो डायग्नोसिस गर्नलाई नै टाइम लाग्छ, इट टेक्स टाइम फर द्याट होइन। सो द्याट थिङ इज वान, त्यहाँ जाने बित्तिकै सबै सजिलोसँग भयो भन्ने एउटा त्यो ट्रेन्ड। अनदर थिङ इज इन्डियामा चाहिँ सबै एकदमै स्पेसलाइज राम्रो डक्टर छ, राम्रो हस्पिटल छ, ठुलो हस्पिटल छ भने त्यो एउटा छ होइन, त्यहाँ गएपछि जस्तो राम्रो ट्रिटमेन्ट हुन्छ भने। बट नाउ वाट आई फिल
feel is there are so many doctors in different specialties. I think almost in all specialties now people are coming up with the super specialties le gardakheri yo अहिले trend जुन चलेको छ, people are coming from abroad doing MCH, DM, fellowship, हैन, and then they are delivering the same quality treatment in Nepal as well, हैन. So I think we should understand that नेपालमा पनि यो सबै ट्रिटमेन्ट पोसिबल छ, हैन. इट्स जस्ट द्याट वी नीड योर ट्रस्ट. द्याट्स व्हाट आई वुड लाइक टु से. एकचोटि एउटा कुन हाम्रो माननीयले भाषण दिनुभएको थियो, मैले धारा सारा जडान गरेँ होइन, मैले पुरा खनेँ, पाइप लाएँ होइन, त्यो सबै ट्याप पनि जोडेँ, धारा पनि जोडेँ, अनि मलाई त्यसपछि निकालियो. अन्त खोल्ने बेलामा अर्को जो नेता आउनुभयो उहाँले चाहिँ प्रशंसा पाउनुभयो भनेर त्यस्तै किसिमको कुरा भयो जस्तो लाग्यो मलाई. एक्ज्याक्टली होइन. यहाँनिर चाहिँ यहाँहरूले डायग्नोसिस गर्नुभयो, समय लगाएर गर्नुभयो, त्यसपछि त्यो रिपोर्ट हेर्ने बेलामा चाहिँ हाम्रो अडियन्सेस, हाम्रो के अरे यहाँहरूको पेसेन्टहरू चाहिँ इन्डिया जानुहुन्छ. आई थिङ्क एउटा इम्पोर्टेन्ट कुरा के छ यसमा भन्दाखेरि चाहिँ खर्चको कुरा पनि छ जस्तो लाग्छ. विश्वास अविश्वास एक ठाउँमा छ, यहाँ पनि इक्विपमेन्ट छ छैन त्यो चाहिँ अब अस्पताल अनुसारको फरक पनि छ नि त. अर्को चाहिँ ट्रिटमेन्टमा अलिक बढी यहाँ महँगो भयो कि भन्ने किसिमको पनि कुरा हुन्छ. इज द्याट ट्रु? आई थिङ्क ओभरअल हेर्ने हो भनेदेखि नेपालमा भन्दा इन्डियामै ट्रिटमेन्ट महँगो छ, होइन. बिकज आई हेभ वर्कड इन नेपाल, आई हेभ वर्कड इन इन्डिया. इन्भेस्टिगेसन्सहरू पनि हेर्ने हो भनेदेखि इन्डियामा पनि एकदमै महँगो छ इन्भेस्टिगेसन, एन्ड ट्रिटमेन्ट इज अल्सो भेरी एक्सपेन्सिभ देयर, होइन. इन्सुरेन्स भएकोहरूलाई हो, होइन, यु हेभ अ सर्टन क्राइटेरिया, तर इन्सुरेन्स नभएकोहरूलाई त त्यहाँ पनि गाह्रो नै छ. र कस्तो छ भनेदेखि यहाँ पैसा खर्च गर्दाखेरि चाहिँ उहाँहरू अप्ठ्यारो मान्नुहुन्छ धेरै जसो, तर त्यहाँ गएर खर्च गर्दाखेरि चाहिँ अझ त्योभन्दा डबल नै खर्च गर्दाखेरि चाहिँ खासै त्यति गाह्रो भए जस्तो मलाई लाग्दैन कि. साइकोलोजिकली पनि होला, होइन. सो आई वुड लाइक टु से आई थिङ्क सबै त्यहीँबाट ट्रेन भएर आएको डक्टर्सहरू हुनुहुन्छ, होइन. यहाँ पनि हामीले त्यही लेभलको केयर चाहिँ पाउन सक्छौँ. अब जस्तै अब यहाँले चाहिँ डक्टर्सहरूको पर्सपेक्टिभबाट भन्नुभयो. आई अल्सो वान्टेड टु आस्क अबाउट द इक्विपमेन्ट्स कि जस्तै अब म्यामोग्राफी नै भन्नुभयो यहाँले, अथवा अल्ट्रासाउन्डै भन्नुभयो. अनि अल्ट्रासाउन्ड इज लाइक मच मोर कमन आई थिङ्क. म्यामोग्राफी एन्ड स्टफ जुन चाहिँ ब्रेस्टको लागि नै स्पेसिफिक हुन्छ, होइन. अब यो सबै कुराको लागि त इक्विपमेन्ट्सहरू चाहिन्छ नि त, होइन. मान्छे डक्टर मात्र भएर पनि हुँदैन. सो डु वी हेभ इक्विपमेन्ट्स? नेपालमा हामीसँग इक्विपमेन्ट्स छ? Yes, we do have. Just say I'm working in BNB and I'm working in Norvik, and both the hospital have ultrasound ko equipment pani ramro cha, mammography pani cha, MRI pani cha, and then CT scan pani cha. So that's all we have. So what is needed? गर्नको लागि चाहिँ, and yeah, and curative part ko lagi pani we have everything. होइन. सर्जरीको लागि वी क्यान डु विथ द सर्जरिज. अब अर्को किमोथेरापी पार्ट भनेको त्यो पनि छ, होइन. रेडियोथेरापीको लागि चाहिँ वी हेभ ओन्ली स्पेसिफिक सेन्टर्स, होइन. देयर आर ओन्ली फ्यु सेन्टर्स, जस्तै यो भक्तपुर क्यान्सर हस्पिटल हरिसिद्धि, अनि वीरमा छ, अनि अर्को चाहिँ अहिले रिसेन्ट एउटा केसिसी भनेर यो नालामा हस्पिटल छ. सो दिज आर ओन्ली फ्यु सेन्टर्स विच हेभ रेडियोथेरापी काठमाडौँमा चाहिँ. भनेपछि यदि रेडियोथेरापीको मार्फतबाट चाहिँ मैले आफूलाई क्योर गर्न चाहेँ, मेरो क्यान्सर क्योर गर्न चाहेँ भने चाहिँ हामीसँग यति 4वटा सेन्टर्सहरू छन्. यो देशव्यापी 4वटा मात्रै हो? यो बाहेक यो हाम्रो भरतपुरमा छ, एन्ड अर्को चाहिँ आई थिङ्क मेबी पूर्वाञ्चलमा, बट आइ एम नट स्योर. ए ओके. भनेपछि त्यहाँ ओन्ली फ्यु सेन्टर्स जहाँ चाहिँ हातमा गर्न सक्यो, तर देशमै त छ नि त भन्ने देशमा त छ, देशमा छ, काठमाडौँमा छ. हजुर. अर्को मैले सोध्न चाहेको प्रश्न चाहिँ अब यहाँले मेमोग्राफी भन्नुभयो, होइन. अब जस्तै कसैलाई सिम्पटम छैन, होइन, तर म चाहिँ अब हरेक वर्ष चेक गर्न चाहन्छु, अथवा सायद 2 वर्षमा एकचोटि चेक गर्न चाहन्छु भन्दाखेरि कतिको महँगो पर्न आउँछ यो मेमोग्राफी चाहिँ मेरो लागि? मेमोग्राफी भनेको चाहिँ बेसिकली फर्स्ट अफ अल मेमोग्राफी भनेको चाहिँ यो सिम्पल ब्रेस्टको एक्सरे हो, होइन. जुन चाहिँमा चाहिँ हाम्रो त्यहाँ फेमस छ, हामी त्यहाँ ब्रेस्टलाई कम्प्रेस गरेर एउटा फिल्म लिन्छौँ, होइन. खासै वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि गर्ने हो भने खास त्यति महँगो त होइन मेमोग्राफी. This is a simple investigation. It's a very simple investigation. It's not very expensive. It's not so expensive that you cannot afford. Also, अब जस्तै अब say middle class or upper middle class उहाँलाई त प्रब्लम भएन, but it's actually the group that it's below middle class जसको लागि चाहिँ मैले क्वेसन सोध्न खोजेको, किनभने वुमेन हेल्थको लागि त्यति फ्यामिलीजहरूले इन्भेस्ट गर्दैन. बिलो मिडल क्लासको कुरा गऱ्यौँ भने हामीले, होइन. त्यसको कारणले गर्दाखेरि चाहिँ मैले जस्तै छ हाम्रो सरकारको तर्फबाट अथवा अस्पतालहरूको तर्फबाट केही यस्तो फेसिलिटिज छ, अथवा यस्तो केही उपाय छ जहाँनिर चाहिँ उहाँहरूले पैसा खर्च नगरिकन चेक गर्न सक्नुहुन्छ कि, अथवा सस्तोमै पनि आफ्नो स्क्रिनिङ गराउन सक्नुहुन्छ कि स्तन क्यान्सरको?
यस्तो छ जस्तै हरेक अब हस्पिटलले चाहिँ कुनै कुनै टाइममा सर्टन ओकेजन्सहरूमा चाहिँ फ्री चेकअप र सर्टन पर्सेन्ट डिस्काउन्ट इन मेमोग्राफीहरू भनेर पनि राखिरहेको हुन्छ होइन आई थिङ्क त्यो अपर्च्युनिटीहरू पनि अवेल गर्दाखेरि राम्रो हुन्छ ओके भनेपछि अब कहाँ कहाँ क्यान्सर हस्पिटलहरू छ अथवा कहाँ कहाँनिर चाहिँ चेक गर्न सकिन्छ भन्ने कुरा आफैले अलिकति अवेर हुनु पर्यो आफैले अलिकति अवेर पनि हुनु पऱ्यो बिसाइड्स गभर्मेन्ट सेटअपमा कम्पेरिटिभली प्राइभेटभन्दा डेफिनेटली सस्तो पनि छ अनि त्यहाँ पनि ट्रस्ट गर्न सकिन्छ गभर्मेन्ट हस्पिटलहरूमा पनि यो कुरामा बिकज गभर्मेन्ट हस्पिटलमा काम गर्ने डक्टरहरू उहाँहरू नै पनि त प्राइभेटमा गरिरहनु भएको छ इट्स सेम टिम वर्किङ इन डिफ्रेन्ट प्लेसेस सो आई थिङ्क द्याट डेफिनेटली मेक्स सेन्स अब ट्रिटमेन्टको कुरा गरौँ किमोथेरापी र रेडियोथेरापीको कुरा त हामीले अघि गरि नै हाल्यौँ होइन यसमा डिटेलमा जानुभन्दा पनि मलाई चाहिँ के सोध्न मन लागेको थियो भन्दा अहिले नयाँ ट्रेन्डहरू चाहिँ के छ जस्तै किमोथेरापी समथिङ द्याट हामीले पहिलेदेखि सुनिरहेका थियौँ रेडियोथेरापी पनि धेरै युजेजमा आइरहेको छ अहिले सो वाट आर द न्यू काइन्ड अफ ट्रेन्ड्स ब्रेस्ट क्यान्सरलाई लिएर चाहिँ बिकज फर अ भेरी लङ टाइम र अघि हामीले कुरा पनि गरेका थियौँ होइन जस्तै ब्रेस्ट क्यान्सरमा ब्रेस्टै निकालिन्छ एउटा महिला भएर चाहिँ बिना सनको कस्तो देखिन्छ होला भन्ने कुरा चाहिँ मलाई इमेजिन पनि गर्नु मन छैन त्यो कुराहरू तर अहिले त अब सामाजिक सञ्जालले गर्दा होला धेरै मन नलागेको पिक्चर्सहरू पनि देखिहाल्नुपर्छ होइन अल्सो आई थिङ्क इट्स अ भेरी स्ट्रङ थिङ एज अ वुमेन जतिजना पनि हुनुहुन्छ उहाँलाई त सल्युटै गर्छु म बट अहिले नयाँ ट्रेन्ड्सहरू आएको छ भनेर कि यहाँले बताउनु भयो सो आई रियली वान्टेड यु टु मेन्सन इन्फर्म आवर भ्युवर्स अबाउट द्याट Breast is basically, I feel it's a pride of a female, and it's also a symbol of femininity, you know, and that's how we are a little outstanding from the males, please. So I think it's. We need to preserve that as much as we can. So initially, say treatment options. Treatment options, as we said, there are already 4 modalities. There are surgery. I'm talking about surgery. Surgery ma say पहिला चाहिँ breast cancer भन्ने बित्तिकै whole breast नै फ्याल्ने चलन थियो होइन मेस्टेक्टोमी भन्थ्यो हामी जसमा चाहिँ पुरै ब्रेस्ट नै फ्याल्थ्यो बट नाउ थिङ्स हेभ चेन्ज्ड सो अहिले चाहिँ ब्रेस्ट बचाएर चाहिँ हामीले कसरी सर्जरी गर्ने भन्ने कुरा छ मोस्टली चाहिँ जस्तै बिरामीहरू चाहिँ अर्ली स्टेज होइन एकदम अर्ली स्टेजमा नै आइदिनु भयो सानो ट्युमर हुँदाखेरि आइदिनु भयो भनेदेखि चाहिँ दिस इज मोर कन्भिनियन्ट तर अब कोही चाहिँ अलिकति स्टेज 3तिर आइदिनु भयो अलिकति ठुलो ट्युमर छ भने पनि आजकल चाहिँ हामीले एज अ प्राइमरी ट्रिटमेन्ट किमोथेरापी भन्ने नि होइन अघि नसाबाट औषधिहरू दिएर त्यो गरेर चाहिँ ट्युमर साइज सानो गरेर सेकेन्ड स्टेपमा चाहिँ वी क्यान गो फर सर्जरी जसमा चाहिँ हामीले ब्रेस्ट बचाएर गर्न सक्छौँ सो नाउ मोर ट्रेन्ड इज टुवर्ड्स प्रिजर्भिङ द ब्रेस्ट सो वी ट्राई टु प्रिजर्भ the breast as much as possible but certain conditions we cannot preserve that is different but mostly we try to preserve breast and next also important thing is mastectomy त भयो breast suppose कसैमा चाहिँ हामीले निकाल्नु नै पर्यो completely and but the patient wants to have the breast then in those patients also we have options now available we can do breast reconstruction भन्छ होइन breast reconstructive surgery भन्छ जसमा चाहिँ हामीले we can give the shape of a breast by bringing a tissue from the back पछाडिको जुन यो मासुहरू हुन्छ होइन त्यो पार्ट अफ द टिस्यु चाहिँ ल्याएर न्यू ब्रेस्ट बनाउन सक्छौँ or also with the help of the plastic surgeon we can also take the part from the यो एब्डोमेनबाट के यहाँबाट चाहिँ अनि छाला बोसो अलिकति माथि लगेर नयाँ ब्रेस्टहरू बनाउने यस्तो अप्सन्सहरू पनि अभाइलेबल छ So these are different options that we have, or we can also put an implant. So these all depends on different individuals. उहाँहरूले चाहनुभयो भने चाहिँ उहाँहरूको लागि राख्न सकिन्छ आई थिङ्क सो सरी मैले एउटा एकदमै इम्पोर्टेन्ट पोर्सन मिस गरेँ जस्तो लाग्यो यो सोध्नुभन्दा अगाडि चाहिँ मैले यहाँले जुन मोडालिटिजहरू छ ट्रिटमेन्टको भन्नुभएको छ त्यो हाम्रो स्किप भयो जस्तो लाग्यो मलाई सो वाट आर द मोडालिटिज अफ ट्रिटमेन्ट सो ब्रेस्ट क्यान्सर ट्रिटमेन्टमा चाहिँ देयर आर 4 मोडालिटिज होइन फर्स्ट थिङ इज सर्जरी सेकेन्ड अब सर्जरीमा एउटा पार्ट भनेको चाहिँ ब्रेस्टको भयो जुन चाहिँमा चाहिँ हामीले कम्प्लिट ब्रेस्ट रिमुभ गर्छौँ अर वी प्रिजर्भ द ब्रेस्ट जसमा चाहिँ ब्रेस्ट प्रिजर्भिङ भन्नाले चाहिँ ब्रेस्ट ट्युमर र त्यसको सराउन्डिङ अलिकति हेल्दी टिस्यु पनि लिन्छौँ बिकज वेन वी रिमुभ द ट्युमर वी अलवेज वान्ट अ नेगेटिभ मार्जिन होइन सो दिस इज अ ब्रेस्ट प्रिजर्भिङ सर्जरी बाँकी ब्रेस्ट चाहिँ हामी पचाएर राख्छौँ ओके अनि ब्रेस्ट सर्जरीको पार्टमा चाहिँ ब्रेस्ट मात्र होइन त्योसँग हामीले यहाँ एक्जिलामा अघि भने जस्तो काखीमा भएको सबै नोड्सहरू पनि निकाल्नुपर्ने हुन्छ सो द्याट इज अनदर पार्ट सो अनदर थिङ इज अहिले नयाँ आएको चाहिँ एक्जिलामा चाहिँ सेन्टिनल लिम्फ नोड बायोप्सी भन्छ पहिला सबै नोड्स निकाल्थ्यो आजकल चाहिँ वी सी सानो सर्जरी गरेर
we remove the first few draining nodes, and then त्यसमा क्यान्सर गएको छ पोजिटिभ आयो भने मात्र हामीले सबै नोड्स निकाल्छ, छैन भनेदेखि we generally don't do. So we are getting it into more less and less surgery हुन्छ नि. So this is the surgical part. अर्को भनेको चाहिँ किमोथेरापी भन्छ, जुन चाहिँ यो नसाबाट औषधिहरू दिने भन्छ. किमोथेरापी इज अनदर पार्ट. अब किमोथेरापी पनि सबै पेसेन्टलाई लाग्छ भन्ने छैन होइन. एभ्री पेसेन्ट हेज डिफ्रेन्ट ट्युमर बायोलोजी. सो ट्युमर टाइप र ट्युमरको स्टेज अनुसार चाहिँ वी डिसाइड वेदर दिस पेसेन्ट निड्स किमोथेरापी अर नट. थर्ड थिङ भनेको चाहिँ रेडियोथेरापी. त्यो भनेको चाहिँ सेक्ने, सिम्पल टर्ममा होइन. सो तर हामीले ब्रेस्ट बचाएर गर्दा, ब्रेस्ट प्रिजर्भिङ गर्दाखेरि चाहिँ रेडियोथेरापी दिनै पर्छ होइन. किनभने जुन बाँकी ब्रेस्ट टिस्यु छ त्यसमा चाहिँ फर्दर रिकरेन्सको चान्सेसहरू चाहिँ कम होस्, या रेजिड्युल केही छ भनेदेखि त्यसलाई चाहिँ हामीले रेडियोथेरापी दिन्छौँ त्यो कन्ट्रोल गर्नको लागि. एन्ड फोर्थ थिङ ब्रेस्ट ट्रिटमेन्टमा चाहिँ इज दि हर्मोनल थेरापी. पेसेन्टको ट्युमर टाइप हेरेर चाहिँ हर्मोन पोजिटिभ पेसेन्टहरू हुनुहुन्छ भने चाहिँ हामीले पछि चाहिँ डिपेन्डिङ अन 5 years or 10 years चाहिँ हर्मोनल थेरापी भनेको ट्याब्लेट्सहरूमा चाहिँ राख्नुपर्ने हुनसक्छ. सो दिज आर बेसिकली द डिफ्रेन्ट मोडालिटिज अफ ट्रिटमेन्ट इन ब्रेस्ट सर्जरी. र हरेक पेसेन्टमा चाहिँ इट्स डिफ्रेन्ट डिपेन्डिङ अन हर स्टेज एन्ड ट्युमर टाइप. So अब I don't think I'd really like to get into the details किनभने यसको लागि चाहिँ सायद मान्छे अनुसार, इन्डिभिजुअल अनुसार फरक पर्दै जान्छ, केसेस अनुसार फरक पर्दै जान्छ, स्टेजेस अनुसार फरक पर्दै जान्छ. सो अहिले सायद हामीले यहाँ अलिकति इन्फर्मेसन दियो भने त्यो मिसअन्डरस्ट्यान्ड पनि हुनसक्छ जस्तो लाग्यो मलाई. सो we're just going to keep this one simple, very simple, so that it's also easier for our audiences to understand होइन. अब what are the causes of breast cancer? Another very important question. जस्तै अब हामी त बच्चै बेलादेखि सुन्दै आएकोमा चाहिँ चुरट खायो भने, रक्सी खायो भने चाहिँ क्यान्सर हुन्छ भनेर. यो एउटा कारक तत्त्व मात्रै होला, तर पुरै कारण त होइन होला पक्कै पनि होइन. यसले चाहिँ एउटा इन्फ्लुएन्स मात्र गर्ने होला, लाइफस्टाइल इन्फ्लुएन्स एन्ड स्टफ, which I think we've read a little bit about. But what are the major causes of breast cancer? Actually, there is no definite cause to breast cancer. यसले नै गरेर भएको भनेर. There are only certain risk factors. अब अघि मैले भने जस्तै हाई रिस्क फ्याक्टर त अघि आई हेभ एक्सप्लेन्ड होइन. लाइक ह्याभिङ अ स्ट्रङ फ्यामिली हिस्ट्री, फ्यामिलीमा चाहिँ ब्रेस्ट क्यान्सरको, ओभरिन क्यान्सर, मल्टिपल क्यान्सरको हिस्ट्री छ, हर्मोनल थेरापीमा आउनुहुन्छ, या बायोप्सिजहरू मल्टिपल टाइम भएको छ भनेदेखि उहाँहरू रिस्कमा हुनुहुन्छ, रेडिएसन पाउनु भएको छ भने. अब त्यो बाहेक चाहिँ अघि भने जस्तै एकदम अर्ली मेनार्की, फर्स्ट टाइम मेन्सेस चाहिँ एकदमै चाँडो एजमा, अर्ली एजमा सुरु भएको छ होइन. या चाहिँ एकदम लेट मिनोपजहरू चाहिँ जेनरली बाई द एज अफ 50 years होइन भइसक्छ, तर कसैको चाहिँ एकदमै ढिलो भएको छ भनेपछि त्यो बिचमा चाहिँ इस्ट्रोजन एक्सपोजर चाहिँ धेरै भयो होइन. सो दिज आर पेसेन्ट वर रिस्क. बिसाइड्स फर्स्ट प्रेग्नेन्सी, फर्स्ट टाइम कन्सिभ गर्दाखेरि चाहिँ यु हेभ कन्सिभड इट आफ्टर द एज अफ 30 years भनेपछि सी इज अल्सो एट अ रिस्क अफ ब्रेस्ट क्यान्सर. सो यु सुड कन्सिभ अन टाइम. And the next thing is breastfeeding. Breastfeeding को चाहिँ एकदम प्रोटेक्टिभ मेकानिजम छ होइन फर ब्रेस्ट क्यान्सर. सो ब्रेस्टफिडिङ नगरेको फिमेल्सहरू या एकदम सर्ट पिरियडलाई चाहिँ ब्रेस्टफिडिङ गरेको छ भने उहाँहरू पनि रिस्क फ्याक्टरमा पर्नुहुन्छ. र एकदम लिमिटेड चाइल्ड नाउ डेज वी आर गेटिङ इन्टु लेस होइन. सो द्याट इज अल्सो वान अफ द रिस्क फ्याक्टर of breast cancer. Risk factor? Oh my god. Because more children you have, estrogen exposure चाहिँ कम हुन्छ होइन बडीमा, त्यो टाइम त प्रेग्नेन्सीमा जान्छ नि त. So that's how like your risk increases in these cases. Besides that, there are these lifestyle changes. लाइफस्टाइल चेन्जेसमा चाहिँ एज आई सेड या स्मोकिङ, एल्कोहल होइन एकदमै अलि धेरै मात्रामा नै अब स्मोकिङ एल्कोहलहरू भयो. र त्यो बाहेक चाहिँ अब धेरै यो बाहिरको प्रोसेस्ड मिटहरू, रेड मिटहरू धेरै खानेहरूमा, भेजिटेबल फ्रुट्सहरूको मात्रा कम भयो भनेदेखि उहाँहरूमा पनि ब्रेस्ट क्यान्सरको रिस्क चाहिँ अलिकति हाई छ. अनि ओबेसिटी, बिकज अगेन विथ ओबेसिटी देयर इज दिस थिङ एक्सपोजर टु द इस्ट्रोजन अनि यो जङ्क फुडहरू हुन्छ नि. सो दिज आर अल लिङ्क टु ब्रेस्ट क्यान्सर. Okay, my god, you got me scared. Like there are times when I say, "Damn, doc," in this show, I'm like, "Damn, doc, this is super scary for me."
And every time we have this specific women-related health issues discussed on the table, I go back home very scared. मलाई डर लाग्छ कि ला अब त यो त एकदमै डर जस्तो भयो भनेर एउटा चाहिँ कस्तो क्वेसन सोध्नु मन लाग्थ्यो मलाई भन्दाखेरि किनभने अब धेरै साथीहरू हुनुहुन्छ जसको मम्मीहरूलाई चाहिँ स्तनको क्यान्सर देखिएको छ हैन अब एउटा सपोज केस लिन चाहन्छु म जस्तै मम्मी चाहिँ 40 वर्ष 45 वर्षको हुनुहुन्थ्यो उहाँलाई क्यान्सर देखा पर्यो छोरी चाहिँ 20 वर्षको हुनुहुन्छ अनि अब 20 भनेको खासै चेक गर्न पर्ने समय त होइन उमेर त होइन तर यदि आमालाई 45 मा देखिएको छ भने कि एउटा छोरीले चाहिँ 20 वर्षको उमेरमा पनि स्क्रिनिङ गराइहाल्नु पर्छ त्यसमा यस्तो छ जनरली यङ एज ग्रुपमा अर्को चाहिँ आमाको ट्युमर टाइप के थियो हैन सो द्याट इज अल्सो रिलेटेड त्यो बाहेक अरू पनि धेरै फ्यामिली हिस्ट्रीहरू छ कि छैन उहाँ चाहिँ अब इनकेस आमालाई अझ यङ एजमा भएको छ सपोज 35 मै भएको छ या 38 मा भएको छ हैन शी इज भेरी यङ एज ब्रेस्ट क्यान्सर पेसेन्ट भनेदेखि उहाँको छोरीले चाहिँ छोरीकोले चाहिँ एज आई सेड 25 इयर्समा आफ्नो एउटा फर्मल रिस्क असेसमेन्ट गराउनु पर्छ हैन so if she is into this she's into the high risk category now at her case the screening starts by the age of 25 she has to start by the age of 25 अब अघि भने जस्तो उहाँकोमा mammography त गर्न मिलेन so what she has to do is every year she has to get an MRI because MRI has a very high sensitivity mammography भन्दाखेरि but it is very expensive so that's why we don't advise every patient to do MRI this is only in a specific condition so यो पेशेन्टहरुलाई चाहिँ हामीले till the age of 35 सम्म चाहिँ mammography advise गर्छौं so after the age of 35 म्यामोग्राफीसँग चाहिँ एमआरआई कम्बाइन गरेर गराउँछ उहाँहरूको स्क्रिनिङ क्राइटेरिया फरक हुन्छ अरूहरूमा भन्दाखेरि सो द्याट इफ शी हेज अ क्यान्सर देन वी क्याच इट एट अ भेरी अर्ली स्टेज सो भनेपछि अब उहाँले चाहिँ हरेक वर्ष स्क्रिनिङ गराइरहनु पर्यो 25 वर्षको उमेरमा सुरु गर्नु पर्यो यस 25 मै नभएर 20 मा होइन बाइ 25 she has to start ओके अर्को एउटा क्वेसन चाहिँ कस्तो भन्दाखेरि लाइक देयर आर लट अफ पिपल हु डोन्ट ह्याभ these kind of bad things in their lifestyle included say smoke or alcohol but they might still get cancer because there are other reasons of cancer like you mentioned यहाँले बताइहाल्नु भयो त्यस्तो कारण चाहिँ अलग हुन सक्छन् भनेर हैन अब त्यो बाहेक चाहिँ जस्तै प्रिभेन्सन गर्न चाहन्छु म चाहिँ हैन मलाई चाहिँ अब यो क्यान्सर नहोस् भन्ने किसिमले केही प्रिभेन्सन गर्न चाहन्छु भने इज देयर प्रिभेन्टिभ मेजर फर ब्रेस्ट क्यान्सर well apart from quitting alcohol and cigarettes well quitting smoking I would advise definitely alcohol you can limit your amount of alcohol अर्को भनेको चाहिँ एकदम healthy lifestyle regular exercise so that don't put a lot of weight and then and healthy food यो vegetables fruits हरु चाहिँ अलिकति धेरै गर्ने आफ्नो उसमा intake चाहिँ बढाउने हैन fruits and vegetables and besides I would say start your family on time which is important and also breastfeeding because with time आजकल कस्तो छ भन्देखि it's a working woman mostly and then breastfeeding चाहिँ राम्रोसँग गराउन पाइरहेको हुँदैन हैन has to get back to work but there is also a solution to it you can get your the breast milk pump हैन पम्प गरेर निकालेर बच्चालाई प्रिजर्भ गरेर पनि खुवाउन मिल्छ हैन which many people don't know so that can also be done but at least continue breastfeeding at least 1 year because even if you breastfeed for 1 year then your risk of getting breast cancer reduces by 5% so these are the things that are really important. There's so many questions in my head right now, but I really wanted to know how important is sexual life for breast cancer? I mean, is it connected? Sexual life चाहिँ एउटा महिलाको sexual life चाहिँ breast cancer सँग connected छ कि छैन भन्ने कुरा सोध्न मन लागेको थियो मलाई because you've mentioned a lot of times estrogen level भनेर I really wanted to know. Sexual life it's not so directly linked to breast cancer खासै यसको चाहिँ त्यस्तो directly link चाहिँ छैन breast cancer सँग छैन है okay I think we're pretty much done. Oh, there's one final question. Do we see breast cancer in men? केटा मान्छेहरुलाई breast cancer स्तनको क्यान्सर हुन्छ कि हुँदैन?
Yeah, many people do not know that men also can have breast cancer, but it's true that because as I mentioned early, केटा मान्छेहरुमा पनि एउटा सानो amount of breast tissue चाहिँ हुन्छ हैन, त्यसले गर्दाखेरि men can also have breast cancer. So according to the research, के छ भन्देखि out of the 100 diagnosed cancer cases, so one is men. Okay. So 100 cancer cases मा चाहिँ एकजना चाहिँ male. So that is the ratio. So men can also have breast cancer. अनि men मा चाहिँ when there is breast cancer, sometimes it's linked to the genes, BRCA2 genes भन्छ हामीले, which is genetic mutations हरु भएर. So त्यसमा चाहिँ breast cancer सँगसँगै prostatic cancer हरु पनि हुन सक्छ. So that needs to be ruled out. ओके, भनेपछि उहाँहरूले चाहिँ कसरी थाहा पाउनु, जस्तै हाम्रो चाहिँ सेल्फ डायग्नोस भनेर भन्नुभयो यहाँले, मेनहरुकोमा चाहिँ कसरी थाहा पाउनु सक्छ? even in men it's a similar presentation. माथिको छालाहरु चाहिँ अलिकति थिक भएको हैन, यहाँ चाहिँ त्यहाँनिर सानो गाँठोहरु जस्तो आएको छ र निपलबाट अगेन पानीहरु के बगेको छ हैन. So it's almost the same presentation as in female. Also there's one question, अब अहिले चाहिँ हामी अलिकति अवेयर हुँदै छौं regarding other genders, say LGBTQ, our friends from LGBTQ community. अब उहाँहरु महिला पुरुष LGBTQ भन्ने एउटा अवेयरनेस आइराको छ. I was just curious to know, जस्तै हामीले मेनलाई हुन्छ कि हुँदैन भनेर त सोध्यौं, but nobody is talking about if it is prevalent on say trans women, trans men, say intersex, or other genders that I mentioned, say LGBTQ community, but उहाँहरुमा चाहिँ देखिन्छ कि देखिदैन? उहाँहरुमा पनि देखिन्छ. As I said, if when the scanty amount of breast tissue is present, there is always some chances of having breast cancer. Who is the most common amongst these? Amongst these, there is not much study into these, like who has it, but there is chances of breast cancer. Oh, okay, all right. So thank you so much. That was a really long session, I think, but a really informative one as well. अब यसमा खासमा भन्नुपर्यो अझै नै कुरा गर्न सकिन्छ हैन, तर एउटा त एपिसोड सकाउनै पर्यो, एउटा त्यो भयो बनिराजीको समयको पनि सोच्नु पर्यो र साथै एउटा एपिसोडमा कति इन्फर्मेसन दिने भन्ने कुरा पनि सोच्नु पर्यो हैन. बट हामीले यहाँनिर टिक गरेको कुराहरुको बारेमा चाहिँ लगभग डिस्कस गरि नै हाल्यौं. Thank you so much, Doctor, for your time. Is there anything you want to say to our audiences in the end? That's your camera. Thank you, Nishma ji. That was a very nice conversation and a very casual one, I would say, not so formal one. It's 2021. It was really comfortable, being with you in this show. Thank you. And to all the women out there, I would like to say, please don't hesitate and don't feel uncomfortable whenever you find something in your breast, and just get to know how your breast feels and looks like, because that is really very important. And if there is any abnormality that you find, then please do visit a doctor. That's what I would recommend, and always try to attain a healthy lifestyle. That's what I would like to say to all the viewers. Thank you so much, Doctor, for your time. This was really informative. And yes, to all the audiences, to all the people out there, it doesn't matter what gender you are right now. It's always good to have knowledge. यहाँ पुरुष हुनुहुन्छ, महिला हुनुहुन्छ, जो हुनुहुन्छ आफ्नो मम्मीहरुलाई लिएर जानुस्, उहाँहरुलाई अलिकति कम नलेज छ जस्तो लाग्छ मलाई. यहाँले त थाहा पाइहाल्नुभयो कुन उमेरदेखि जाँच गर्नुपर्छ भनेर. क्यान्सर क्योर हुन सक्छ र क्यान्सर पछि पनि धेरै व्यक्तिहरु बाँच्नु भएको छ. अहिले हामी यसको बारेमा धेरै कुराहरु गरिरहेका छौं. सो स्तनको क्यान्सर कसरी आफूले नै सेल्फ डायग्नोज गर्न सकिन्छ त्यो कुरा पनि हामीलाई डाक्टरले बताइहाल्नु भयो. त्यो पनि गर्नु होला. Be very aware about your body. आफ्नो बडीको बारेमा अलि अवेयर हुनुभयो भने चाहिँ यहाँले बच्न सक्नुहुन्छ. Thank you so much if you stayed for this long for this episode. I'm sure that you are someone who's very aware and very conscious about your health. Thank you so much for watching this episode, and until next episode, you guys stay happy, stay safe, stay healthy.